నమస్తే సార్, పేరు సార్ స్వాగత్ సార్. యా అమర్ నియమిత్ సరిం కళ ఐదైతే మీ సేట్ తుయి ఐ నమ్ నా సేట్ తుయి మా తుయి కో అభ్యాస కర్ రాస యు ఖరీదార్ ద్వితీయ పత్ర ఐ కార్య వ్యవస్థాపన లక్ష్య ఆయోగబాట నిర్ధారిత పాఠ్యక్రమమా ఆధారిత పై र त्यसबाट जुन सोधेका पुराना प्रश्न पत्र छन्, नम्न प्रश्न पत्र छन्, त्यसमा आधारित भएर हामी यो खरिदार द्वितीय पत्रको नियमित रूपमा नमुना सेट पहिला उपलब्ध गराउने, त्यस पछाडि त्यसको नियमित फिडब्याक गर्ने, यो चाहिँ हामी नियमित गरिरहेका छौँ. अघिल्लो हप्ताबाट हामीले यो सुरु गरेका छौँ भने हरेक शनिबार, यो शुक्रबार चाहिँ खरिदारको हुन्छ भने हरेक शनिबार हामीले नायबसुभा द्वितीय पत्र अहिले तत्काललाई, त्यस पछाडि हामी तृतीय पत्र पनि गर्नेछौँ. खदारको पनि अहिले द्वितीय पत्रबाट सुरु गरेका छौँ. केही सेट यो गरिसकेपछि हामी फेरि तृतीय पत्रको पनि सेटहरू नमुना सेटहरू हामी अभ्यास गर्दैछौँ. यति गरिसकेपछि साथीहरूले भिडियो अन गर्नुहुन्नु भएको छ, मेरो भिडियो अन गरिराख्न आवश्यक पर्दैन. तपाईँलाई कुनै पनि समस्या भयो भने त्यसको सोल्युसन म चाहिँ यहाँबाट दिन्छु. त्यस पछाडि मैले के भने भन्दाखेरि हजुरहरूलाई योभन्दा अगाडि पहिलो सेट जुन त्यसको फिडब्याकको सेसनमा मैले हजुरहरूलाई धेरै कुराहरू बनाएको थिएँ. कसरी सोध्छ, कति मिनट हामीले प्रति प्रश्न लगाउने होइन, त्यो लगायतका धेरै कुराहरू. यसमा हाम्रो तिनवटा खण्ड छ है, खण्ड क ख ग गरेर. खण्ड ग चाहिँ हाम्रो म्याप छ भने, क र खमा, कमा कार्य व्यवस्थापन, खमा चाहिँ संविधानसँग सम्बन्धित विषयहरू रहेका छन्। हामीले अहिले खण्ड क र खको फिडब्याक यसमा हेर्छौँ, हामी छलफल गर्छौँ. यसमा चाहिँ यो कसरी सोल्युसन गर्ने भन्ने विषयमा मैले छलफल गराउने छु भने हजुरहरूलाई यसको जुन सोल्युसन छ म्यापको, त्यो सोल्युसन चाहिँ तपाईँहरू जुन यता ग्रुप हुनुहुन्छ, नियमित क्लास लिएको ग्रुपको साथीहरूलाई प्रोभाइड गरिसकेका छ एन्सर सिट पनि, अरू साथीहरूलाई पछि हामी फेसबुक पेज मार्फत उपलब्ध गराउनेछौँ. यति जानकारी गराएँ मैले. द्वितीय पत्रमा हाम्रो समय चाहिँ 2 घन्टा 30 मिनट है, प्रति प्रश्न है 5 मार्क्सको लागि 7.5 मिनट र 10 मार्क्सको लागि 15 मिनट है. भनेपछि यति चाहिँ हजुरहरूको यो मैले समयको कुरा गरेँ. हामीले जम्मा समय 2 घन्टा 30 मिनट, हामी यो 5 पूर्णाङ्कको लागि 7.5 मिनट र 10 पूर्णाङ्कको लागि हामी 15 मिनटको समय हामीलाई उपलब्ध हुन्छ. त्यो समयमा हामीले लेख्नुपर्ने हुन्छ र यसमा हामीले कति लेख्ने भन्ने कुरा चाहिँ हाम्रो स्पिडमा भर पर्छ है. हजुरहरूले 7.5 मिनटमा जति लेख्न सक्नुहुन्छ त्यति लेख्नु होला है. यसमा म कति लेख्ने भन्ने कुरा चाहिँ, तपाईँ 4 पेज लेख्नुहुन्छ भने ठिक छ, 2 पेज लेख्नुहुन्छ भने ठिक छ, 1 पेज लेख्नुहुन्छ भने ठिक छ, तर तपाईँको 7.5 मिनटमा कति लेख्ने स्पिड छ त्यो अनुसार चाहिँ हजुरले यसको उत्तर लेख्नु होला है. त्यो कति समयमा लेख्ने, कति लेख्ने भन्ने साथीहरूलाई मैले यति कुरा भने. हाम्रो म चाहिँ हजुरहरूलाई पहिलो खण्डबाट म यो प्रश्न उत्तरमै गएँ है. हजुरहरूले प्रश्न अगाडि पाइसक्नु भएको पनि छ, एडुसफ्ट एकाडेमीको फेसबुक पेजमा हजुरहरूलाई क्वेसन उपलब्ध गराएको थियो र जो रेगुलर क्लास लिइराख्नु भएको साथीहरू छ साथीहरूको मोबाइल एप्समा पनि क्वेसन उपलब्ध थियो र अहिले अगाडि मात्रै सुनिल सरले हजुरहरूलाई क्वेसन देखाउनु भएको थियो, त्यो क्वेसन चाहिँ हजुरहरूले हेर्नुभयो होला भन्ने मैले अपेक्षा गरेको छु. अब हामी ढिलो नगरिकन हामी अगाडि बढ्छौँ. यहाँ भएका सबै प्रश्नहरू हामी सरस्वती छलफल गर्नेछौँ र यहाँहरूको केही जिज्ञासा भएछ भने त्यसलाई मैले अन्तिममा एडजस्ट गर्नेछु. यति भन्दै मैले अगाडि सुरु गरेँ. जस्तो पहिलो नम्बर प्रश्न मैले यहाँ प्रश्न नम्बर 1 नै भनेर राखेको छु. यसमा चाहिँ कार्य व्यवस्थापनका आधारभूत तत्त्वहरू कुन कुन हुन् लेख्नुहोस् भनेर हामीलाई सिम्पल क्वेसन सोधेको छ है. कार्य व्यवस्थापनका आधारभूत तत्त्वहरू कुन कुन हुन् भनेको छ यसमा चाहिँ है. मैले हजुरलाई सरी यसमा चाहिँ प्रश्न नम्बर 1 उत्तर है, हाम्रो 1 नम्बर क्वेसन छ, हामी यो चाहिँ लेखेर सुरु गर्छौँ र त्यसपछि हाम्रो प्रश्नले के सोधेको छ त्यसलाई चाहिँ हामीले हेडिङ बनाउँछौँ. यहाँ चाहिँ के भन्यो भन्दा कार्य व्यवस्थापनका आधारभूत तत्त्वहरू, हाम्रो हेडिङ भने कार्य व्यवस्थापनका आधारभूत तत्त्वहरू, हामी हेडिङ सिधै त्यही कुरालाई हामी हेडिङ दिएर लेख्छौँ है. यसमा मैले के कुरा भन्छु, हजुरहरूले
कुनै पनि विषयमा कुनै पनि प्रश्नको उत्तर लेख्दै हुनुहुन्छ भने छोटो एक लाइनको डिफिनेसन दिने अनि त्यसमा सोधेको प्रश्नको उत्तर दिने, है त्यसमा सोधेको प्रश्नको उत्तर दिने। त्यो गर्दाखेरि जस्तो मैले ए अब फेरि माथि कारले भनेर छुट्टै, कारले व्यवस्थापन भनेर छुट्टै, त्यसको चाहिँ आधारभूत तत्त्वहरू त्यो लेखिराख्न आवश्यक पर्दैन। 5 मार्क्सको क्वेसन हो, हामीलाई प्रश्नले जे सोधेको छ सिधै त्यसलाई हेडिङ दिने, है यसलाई हेडिङ दियो हामीले, यसलाई अन्डरलाइन गरिदिनु भए पनि हुन्छ यसरी, है यसलाई हजुरहरूले अन्डरलाइन गरिदिनु भए पनि हुन्छ वा यत्तिकै राख्नु भए पनि हुन्छ, है यति कुरा मैले यसमा भने हजुरहरूलाई अन्डरलाइन गर्न पनि सक्नुहुन्छ हजुरहरूले यसमा चाहिँ। अनि हजुरहरूले सिधै एउटा डिफिनेसन लेखिदिने, कार्यालय व्यवस्थापन भनेको के हो, है छोटोमा हजुरहरूले डिफिनेसन लेखिदिन सक्नुहुन्छ। कार्यालय व्यवस्थापन त बित्तिकै कार्यालयका स्रोत साधन र कार्यालयको लक्ष्य उद्देश्य बिच तालमेल मिलाउने कार्य नै कार्यालय व्यवस्थापन हो, अथवा कार्यालयको लक्ष्य उद्देश्य हासिल गर्नका लागि पोस्ट कर्भ, है पोस्ट कर्भ लुथर गोलीको हजुरहरूले पोस्ट कर्भ सुन्नुभएको छ, पोस्ट कर्भ सम्बन्धी कार्य गर्नु नै कार्यालय व्यवस्थापन हो, है कार्यालयको संगठनको निर्दिष्ट लक्ष्य उद्देश्य हासिल गर्नका लागि पोस्ट कर्भ सम्बन्धी कार्य गर्नु नै यो के हो त भन्दाखेरि कार्यालय व्यवस्थापन हो। पोस्ट कर्भमा पी भनेको प्लानिङ हुन्छ, है ओ भनेको अर्गनाइजिङ, एस भनेको स्टाफिङ, डी भनेको डाइरेक्टिङ, सिओ भनेको कोअर्डिनेसन, है कोअर्डिनेसन, त्यसपछि सिओ आर भनेको रिपोर्टिङ, बी भनेको बजेटिङ। यति कुराहरू यो बजेटिङ कार्यले यति कार्यालयका काम कारवाही सम्बन्धमा कार्यालयका क्रियाकलाप कार्यालयको लक्ष्य उद्देश्य हासिल गर्ने सम्बन्धमा पोस्ट कर सम्बन्धी क्रियाकलाप गर्नु नै के हो त भन्दा कार्यालय व्यवस्थापन हो हजुरहरूले यति बुझ्नुहोस्। अथवा यो कार्यालयको रणनीतिक प्रबन्ध गर्ने कार्य, कार्यालयको स्वरूप साधन, कार्यालयको लक्ष्य उद्देश्यलाई व्यवस्थित गर्ने कार्य, अर्थात् कार्यालयका जति पनि आयामहरू छ ती सबै आयामहरूलाई व्यवस्थित गरेर कार्यालयको लक्ष्य उद्देश्य केन्द्रित बनाउने कुरा नै कार्य व्यवस्थापन हो, है कार्य व्यवस्थापनका लागि नभई नहुने तत्त्वहरू नै कार्य व्यवस्थापनका आधारभूत तत्त्वहरू। हामीले आधारभूत तत्त्व भन्दाखेरि के भयो भने कार्य व्यवस्थापन हुन्छ वा कार्य व्यवस्थापन गर्न के कुराहरू भयो भने सम्भव छ ती कुराहरू नै हामी के भन्छौँ भन्दाखेरि कार्य व्यवस्थापनका तत्त्वहरू भनेर उल्लेख गर्छौँ, है कार्य व्यवस्थापनका तत्त्वहरू भनेर ती कुराहरूलाई हामी उल्लेख गर्छौँ। यति मैले भने यो माथि कोटेसनमा लेखिदिएको कुरा हजुरहरूलाई आवश्यकता अनुसार लेख्नु होला। कार्यालयको समुचित प्रबन्ध कार्य व्यवस्थापन भनेर लेखाएको छ, यो लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, है यसमा लेख्दा राम्रो हुन्छ त्यही भएर मैले चाहिँ यहाँ लेखिरहेको छु। यसलाई कार्य व्यवस्थापनको के अरे कार्यालयको समुचित प्रबन्ध कार्य व्यवस्थापन वा कार्यालयको रणनीतिक प्रबन्ध कार्य व्यवस्थापन, है यति भने सिधै मैले त्यस पछाडि कार्य व्यवस्थापनका लागि नभई नहुने तत्त्व र अत्यावश्यक पर्ने विषयका आधारभूत तत्त्वहरू विषयहरू भन्दा नै आवश्यक पर्ने विषयहरू यसका आधारभूत तत्त्वहरू जो देखाएको हुन्छ रहेका छन्। मैले सम्झिनका लागि मेन मनी मेसिन मेटेरियल मेथोड एन्ड इन्फर्मेसन लेखेको छ, यसैलाई लेखेर हजुरहरूले व्याख्या गर्दै पनि हुन्छ, धेरै लेखिराख्नु आवश्यक छैन, है यति कुराहरूलाई हजुरहरूले लेखे पनि हुन्छ। नभए चाहिँ हजुरहरूले 5M+I, है 5M+I, है 5M+I भन्नुहुन्छ वा 5M+I, यति चाहिँ सम्झिनु होला, है कार्यालय हुनका लागि के अरे कार्यालय व्यवस्थापनका लागि वा कार्यालय हुनका लागि आधारभूत तत्त्व भने पनि यिनै हुन् है, अथवा कार्यालय व्यवस्थापनका पूर्व शर्त भन्यो वा कार्यालयका पूर्व शर्त भन्यो भने यिनै कुरा हुन्। 5M+I, है जस्तो कार्यालयको सञ्चालन र व्यवस्थापनका लागि मानवीय स्रोत साधनको आवश्यकता पर्दछ, जसले कार्यालयका अन्य स्रोत साधनको परिचालन र व्यवस्थापन गर्छ र कार्यालयको लक्ष्य उद्देश्य हासिल गर्न सहयोग गर्छ। त्यसै गरी मनी जसलाई बजेटको रूपमा हालिन्छ, कार्यालयको सञ्चालन र व्यवस्थापनका लागि बजेट एकदमै महत्त्वपूर्ण कुरा हो, बजेट बिना हामी अन्य स्रोत साधन परिचालन व्यवस्थापन गर्न सक्दैन, त्यसको परिचालन व्यवस्थापनका लागि बजेटको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसै गरी मेसिन कार्यालयका काम कारवाहीहरू एउटा आधुनिक ढङ्गले एउटा प्रविधि जन्ने बनाएर पूर्ण गर्नु पर्ने यसका लागि मेसिन पनि कार्यालयका लागि अत्यावश्यक स्रोत साधन भइसकेको अवस्था छ भने यो पनि कार्यालयको एउटा महत्त्वपूर्ण तत्त्व हो। त्यसै गरी म्याट कार्य सञ्चालन र व्यवस्थापनका लागि विभिन्न स्रोत साधनहरू हामीलाई आवश्यक पर्छ, विभिन्न भौतिक स्रोत साधनहरू हामीलाई भौतिक स्रोत साधनहरू हुन् भने अर्को चाहिँ मेथड कार्यालयमा काम गर्ने एउटा निश्चित प्रक्रिया हुन्छ, विधि हुन्छ, त्यो तोकिएको विधि र प्रक्रिया अनुसार कार्यालयमा कार्य सम्पादन गरिन्छ, है भनेपछि यो कुरालाई हामी 5M+I भनेर कार्य व्यवस्थापनका आधारभूत तत्त्वहरू भनेर लेख्छ। कार्य व्यवस्थापनका लागि के कुराहरू चाहिन्छन् भन्ने कुरा यिनीहरूलाई चाहिँ मैले यहाँ
सम्झिनलाई माथि त्यति कुराहरूले खित्त होला चाहिँ कारले व्यवस्थालाई त पहिला त कारले त चाहियो नि, त्यो भवन चाहियो, संरचना चाहियो, त्यसै गरी त्यहाँ विभिन्न स्रोत साधन हुनुपर्छ जस्तो मैले अघि त्यहाँ माथि भनिसकेको छु, मानवीय स्रोत साधन जस्तो कर्मचारी, वित्तीय स्रोत साधन रुपियाँ पैसा, भौतिक स्रोत साधन भौतिक चिज वस्तुहरू उपकरणहरू, त्यसै गरी प्रविधि जन्ने प्रविधिगत स्रोत साधन भनेर संगठनको निर्दिष्ट लक्ष्य हुनुपर्छ। कारले के काम गर्ने त्यो कुरा चाहिँ पहिला नै तोकिएको हुनुपर्छ। कार्यविधि र कार्य प्रक्रिया, कार्यमा काम कसरी गर्ने हो, कुन प्रक्रिया हामीले अवलम्बन गर्ने हो, त्यो कुरा चाहिँ तोकिएको हुनुपर्छ भने अर्को चाहिँ तोकिएको कार्यक्षेत्र र संरचना हुनुपर्छ है। कार्यमा कुन कार्यक्षेत्रमा काम गर्ने, त्यसमा त्यसको संरचना कस्तो छ भन्ने कुरा तोकिएको हुनुपर्छ भने अर्को चाहिँ हाम्रो कानुनी व्यवस्थाहरू गरिएको हुनुपर्छ। कानुन, ऐन, नियम, विनियमका कुराहरू आवश्यक हुन्छन् कार्य व्यवस्थापनका लागि। ती कुराहरूको परिचालन गरेर हामी कार्य काम कारवाहीहरू गर्न सक्छौँ भने अर्को चाहिँ निर्देशिका कार्यविधि, यो पनि कानुनकै कुरा हो। त्यसै गरी काम गर्ने वातावरण, उपयुक्त वातावरण हुनुपर्छ, संगठन संरचना हुनुपर्छ, र मूल्य मान्यता र सिद्धान्त र आधारभूत विषयहरू जस्तै कार्य व्यवस्थापनलाई गाइडेड गर्छ। जस्तै हामी पोस्ट गर्यौँ भने यसका आधार व्यवस्थापनका आधारभूत तत्त्वहरू हुन्, अर्थात् कार्य व्यवस्थापनका लागि नभई नहुने कुरा नै कार्य व्यवस्थापनका लागि आवश्यक तत्त्व, हामी यसलाई सजिलोमा 5M+I भनेर सम्झिन्छौँ है। 5MI है, 5MI भनेर सम्झिनु भने तलका कुराहरू जति पनि लेख्न सक्नुहुन्छ। निष्कर्षमा कार्य व्यवस्थापनको परोपकारका लागि यसका आधारभूत तत्त्वहरू आवश्यक मानिन्छ, अर्थात् कार्य व्यवस्थापनका लागि के भयो त भन्दाखेरि यी कुराहरू आवश्यक पर्छन्, यी तत्त्वहरू आवश्यक पर्छन् भन्ने कुरा हो है। यो प्रश्न नासुमा एकपटक सोधिसकेको प्रश्न पनि हो है, नासुमा खदारमा सोधिसकेको प्रश्न हो, 1 नम्बरको प्रश्न। 2 नम्बरको प्रश्न पटक पटक खरदारमा सोधेको प्रश्न हो है, यो धेरै पटक खरदारको इक्जाममा, जति पनि खरदारको इक्जामहरू भएको छन् ती इक्जामहरूमा सोधेको छ भने प्रदेश तर्फको 4थ तहको इक्जाममा हाम्रो 2र्थ पत्रमा यो क्वेसनहरू सोधेको अवस्था छ है। यो चाहिँ जुन सहायक कर्मचारीका कार्यमा सहायक कर्मचारीका के कस्ता गुणहरू हुन्छन् वा हुनु पर्दछ, यसै गरी जुन जस्तो जसुकै भाषामा यहाँ सोधे पनि हामीलाई यो क्वेसन चाहिँ सोधिसकेको अवस्था छ। हामी कार्यका कर्मचारी भन्दा बित्तिकै कार्यमा काम गर्न का लागि तोकिएका वा निर्दिष्ट गरेका व्यक्तिहरू नै कार्यका कर्मचारी हुन् भनेर बुझ्छ है। कार्यमा काम गर्ने एउटा मानवीय स्रोत नै कार्यका कर्मचारी हुन् है। यी कर्मचारीहरू विभिन्न तहहरू त्यहाँ श्रेणीहरू विभाजन गरिएको हुन्छ, त्यही कार्य सहयोगीदेखि उच्च व्यवस्थापकसम्म, अर्थात् हाम्रो यता निजामती सेवातर्फ हेऱ्यौँ भने कार्य सहयोगदेखि सहयोगीदेखि मुख्य सचिवसँगका कर्मचारीहरूको कार्यालयमा व्यवस्था गरिएको हुन्छ, र हाम्रो विशेष गरी राजपत्र अनङ्कित कर्मचारीहरूलाई सहायक कर्मचारीको दर्जामा राखेको पाइन्छ है। राजपत्र अनङ्कित भनेको नायब सुब्बासम्म है, नायब सुब्बासम्म विशेष गरी खरदार नायब सुब्बालाई सहायक कर्मचारीको दर्जामा राखेको पाइन्छ। यसलाई परिभाषित गर्दाखेरि कार्यालयका सबै प्रकारका कामको विषयमा सामान्य जानकारी राख्नु, हेर्नुहोस् है, यिनीहरू के हुन्छ भन्दा कार्यालयमा के कामहरू हुन्छ, सबै काम, त्यसमा पोख्त कुनै काममा नहुने तर सामान्य जानकारी राख्ने। अब लामो काम गर्दै जाँदा पोख्त हुने पनि हुन्छ, पोख्तै नहुने भन्ने चाहिँ होइन है, फेरि लामो समयसम्म काम गर्दै जाँदा कुनै विषयमा पोख्त भएको पनि हुन्छ, तर सामान्यतया सबै काम जानेको हुन्छ। मध्यम र उच्च तहका कर्मचारीको अधीनमा रही काम गर्छन्, यसरी निजहरूको कार्य सम्पादनमा सहयोग गर्ने कार्यालयको तल्लो तहका कर्मचारीहरूलाई सहायक कर्मचारी भनिन्छ। सहायक कर्मचारीमा विशेष गरी आफूले गरेका हरेक कामको गुणदोष छुट्याउन सक्ने र आत्ममूल्याङ्कन गर्न सक्ने गुण हुनु आवश्यक मानिन्छ भने सामान्यतया कार्यालयमा फाँटवाला, सम्पर्क सहायक होइन, निजी सहायकको भूमिकामा रहे काम गर्ने सहायक कर्मचारीका पेसागत र व्यक्तिगत गुणहरू त्याएको हुन्छ है। मैले 2टा तरिकाले यहाँ छुट्याएँ, पेसाप्रति आकर्षित हुँदा वा पेसामा रहेर काम कारवाही गर्दा कस्ता पेसागत गुणहरू उसले आत्मसात गर्नुपर्छ, र त्यो सन्दर्भमा उसका व्यक्तिगत गुणहरू कस्तो हुनुपर्छ, व्यक्तिगत चरित्र कस्तो हुनुपर्छ, हामी गुणहरू भन्ने बित्तिकै उसलाई कस्तो हुनुपर्छ भन्ने कुराहरूको हामी अपेक्षा गर्छौँ, अथवा हामीले यो सहायक कर्मचारीसँग के कुराहरूको अपेक्षा गरेका हुन्छौँ, त्यो नै यसका पेसागत र व्यक्तिगत गुणहरू। पहिला मैले पेसागत गुणहरूलाई फोकस गरेँ हामी, किनभने यता पेसागत जीवनसँग बढी जोडिएर आउँछौँ, पेसागत जीवनमा व्यक्तिगत गुणहरूले पनि फरक पार्छ, त्यस कारण हामी व्यक्तिगत गुणहरूलाई पनि हेर्छौँ। यो पटक पटक लोकसेवामा सोधेको प्रश्न छ, यसलाई एकदमै ख्याल गर्नु होला। यो खरदारको इक्जाममा मात्र होइन, प्रदेश तर्फका 4थ तहका सबै प्रदेशका इक्जामहरू र यो विभिन्न यो संस्थानतिरका यो 4थ 5थको इक्जामहरूमा पनि यो क्वेसनहरू सोधिरहेको पाइन्छ।
पहिलो चाहिँ अनुशासन र प्रतिबद्धता है, पहिलो अनुशासन र प्रतिबद्धता पेसागत गुणमा, अर्को नैतिकता, इमान्दारिता, जवाबदेता, त्यसै गरी सकारात्मक वा सकारात्मक सोच भनिदिन सक्छौँ हामी, अर्को सिक्ने चाहना, कुनै पनि कुरा नयाँ कुराहरू सिक्ने चाहना हुनु पऱ्यो, अर्को चाहिँ उत्सुकता है, कुनै पनि कुराको जिज्ञासु भनेको कुनै पनि कुरा बुझ्ने इच्छा चाहना हुनु पऱ्यो अर्थात् उत्सुकता हुनु पऱ्यो, अर्को चाहिँ तत्परता है, त्यो सिक्ने तत्परता हुनु पऱ्यो, कुनै नयाँ कुरा जान्ने बुझ्ने तत्परता हुनु पऱ्यो भनेको भने समर्पण भाव वा कार्यका काम कारवाही प्रति समर्पित भएर काम गर्नु पऱ्यो, अर्को चाहिँ आशय बुझी काम गर्न सक्ने क्षमता, आफूभन्दा माथिल्लो तहको कर्मचारीले के काम गराउँदैछ कसरी गराउँदैछ उसले भनेका कुराहरू बुझेर काम गर्न सक्ने क्षमता पनि हुनु पऱ्यो भने, अर्को स्वशक्ति है प्रोएक्टिभ भएर काम गर्न सक्नु पऱ्यो, संचारशील प्रभावकारी रूपमा कार्यले भित्र बाहिर माथिल्लो तह तल्लो तहसँग सञ्चार गर्न सक्ने खुबी वा सिप हुनु पऱ्यो भने, अर्को चाहिँ कार्यकुशल कार्य चाहिँ एकदम प्रभावकारी रूपमा निपुण रूपमा गर्न सक्ने सिप हुनु पऱ्यो, त्यसै गरी अर्को छन् व्यक्तिगत गुणहरूभित्र है, व्यक्तिगत रूपमा कस्तो हुनुपर्छ भन्ने कुरा नै व्यक्तिगत गुणहरू हेर्दा झट्टै हेर्दा आकर्षक देखिनु पऱ्यो, सफा सुग्घर हुनु पऱ्यो होइन, संयमी हुनु पऱ्यो, बोल्दाखेरि संयमता अपनाउनु पऱ्यो, विनम्र हुनु पऱ्यो, एकदम नम्र तरिकाले आफ्ना कुराहरू विषयहरू राख्नु पऱ्यो भने, अर्को चाहिँ विश्वासिलो हुनु पऱ्यो, मधुर बोली, शिष्ट व्यवहार, सहयोगी भावना होइन, आत्मविश्वासिलो, तार्किक, त्यसै गरी परिश्रमी र लगनशील, आत्ममूल्याङ्कन गर्न सक्ने क्षमता, मित्रता बढाउन सक्ने क्षमता, त्यसै गरी सहकार्य गर्न रुचाउने क्षमता र गतिशीलता पनि आवश्यक छ भने, अन्त्यमा हामी के भन्न सक्छौँ भन्दाखेरि कार्यको निर्दिष्ट यो कार्यालयको जुन नीति योजना र कार्यक्रमको प्रभावकारी कार्यान्वयन गरी निर्दिष्ट लक्ष्य उद्देश्य हासिल गर्न सहायक कर्मचारीको पेसागत र व्यावसायिक गुण आवश्यक मानिन्छ, यसले महत्त्वपूर्ण भूमिका खेल्छ है, हाम्रो गुण अनुसार के हुन्छ भन्दाखेरि हाम्रो व्यवहार प्रभावित हुन्छ, त्यसकारण यसको पनि महत्त्वपूर्ण भूमिका रहन्छ भनेर हामी यसमा उल्लेख गर्न सक्छौँ, यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ, धेरै पटक सोधेको छ है, यसलाई ख्याल गर्नुहोला, एकदम धेरै पटक सोधेको प्रश्न हो।